त्यो अवस्थाबाट हामी बाहिर जानु पर्यो भने नि तिम्रा सम्पूर्ण तीर्थस्थलको मेरुदण्ड हामी हौ भनेर हामी प्रमाणसहित आउने दिन आयो भने तिमीलाई कति कठिन हुन्छ सोच है। तिमीलाई हामीले आजसम्म मान्देका छौ र तिमीले हामीले एउटा भनिरहेका छ कहिले रोटी बेटीका कहिले भाइ भनेर। के का भाइ, के का रोटी बेटीका सम्बन्ध भाइ भन्न पाइन्छ? भारत जन्मनुभन्दा अगाडि हामी नेपाली थियौँ। नेपाल कहिले पनि कसैको भूप्रदेश भएन, कसैको पनि दास पनि भएन। तिमी त कसैको ब्रिटिसको साम्राज्यवादको दास भएको हुनाले होला तिम्रो मनस्थिति सधैँ यति छ के तिम्रो दिमागमा यति भर्न सक्दैनौ। त्यसैले त्यो उपज प्रस्तुति हो भने सच्याउ। आदरणीय दर्शकवृन्द नमस्कार। हालमा हामीले विशेष गरी भारतीय विदेश मन्त्रीले भगवान बुद्धको बारेमा उहाँले भारतको भनेर एक वक्तव्यमा भन्नुभएको छ। सोही विषयलाई लिएर आज हामीले अध्यक्ष सागर थापासँग छौँ। सबैभन्दा पहिला यहाँलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। सागरजी, यो अहिले भारतीय विदेश मन्त्रीले बोलेको कुरा के हो? भारतीय विदेश मन्त्री जयशङ्करजीले हिजो नयाँ दिल्लीमा उद्योग वाणिज्य सङ्घको कार्यक्रममा भारतका दुई महान व्यक्तिहरू भनेर भगवान श्री गौतम बुद्ध र महात्मा गान्धीका उनीहरू भारतका दुई महान व्यक्ति भनेर जुन अभिव्यक्ति भारतीय विदेश मन्त्रीबाट आयो त्यो निश्चय नै नेपाल र नेपालीको लागि त्यो सुहाउने विषय पनि होइन र हामी यसलाई त्यो सहज स्वीकार्ने अवस्था पनि होइन। आज विश्वले नै मानेको भगवान श्री गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको भन्ने कुरामा कसैले दुविधा छैन। अब झुटको खेती गरेर भारतले कसलाई खुसी बनाउन खोज्दैछ वा हाम्रा मौलिक धर्म संस्कृति संस्कार पद्धतिलाई एकपछि अर्को गर्दै जुन किसिमको भारतीय विस्तारवादको पराकाष्ठ भन्छु म चाहिँ यो क्रमलाई चाहिँ निन्दा गर्नको लागि लायक छ। उहाँले यसरी बोल्नुको पछाडि के रहस्य हुन सक्छ? हैन, अब यस्तो हुन्छ हेर्नुहोस्, कस्तो भन्दा केही समय अगाडि मात्र हो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर बताएका थिए। त्यसपछि चौतर्फी विरोध भएपछि भारतीय विदेश मन्त्रालय र नेपाल स्थित भारतीय राजदूतावासले पनि त्यसको चाहिँ खण्डन गरेको थियो। अनि त्यसको पछि चाहिँ उनी नरेन्द्र मोदी नेपालको भ्रमणमा आउँदा नेपालको संसदमा सम्बोधन गर्ने क्रममा भगवान गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर उनले बोलेका थिए। फेरि यही एक वर्ष अगाडि संयुक्त राष्ट्रसङ्घको महासभामा बोल्ने क्रममा फेरि उनले नेपालमा बोलेका कुरालाई फेरि अर्को तोडमोड गरेर के भने भन्दा शान्तिका अग्रदूत भगवान गौतम बुद्ध जसले संसारलाई शान्तिको सन्देश दिने त्यो भारतमा जन्मेको भनेर अभिव्यक्ति दिए। अब प्रधानमन्त्री तबाटै झुट बोलेको हुनाले उनको मन्त्रीमण्डलको एउटा मन्त्रीले त्यो झुट बोलेकोमा चाहिँ के भन्दा यो एक किसिमको नेपालका प्रधानमन्त्रीले केही समय अगाडि अयोध्यामा राम जन्मिएको तर अयोध्या चाहिँ नेपालकै माडीमा पर्छ भनेर जुन किसिमको अयोध्यापुरीको कुरा गरेका थिए त्यसको काउन्टर दिन गरिएको हो भने पनि त्यो निश्चित रूपमा यो सांस्कृतिक धार्मिक अतिक्रमण हो। यस्तो अतिक्रमणको लागि यहाँले के जवाब दिन चाहनुहुन्छ? होइन, हामी निश्चित रूपमा हेर्नुहोस्, आज आइतबारको दिन परेको हुनाले हामीले नेपाल सरकारलाई ध्यान आकृष्ट गराएका छौँ। भोलि भारतीय राजदूतावासलाई पनि हामी ज्ञापन पत्र दिन्छौँ र हामीले विरोध प्रकट गर्छौँ। हाम्रो तर तब्काबाट हुनसक्ने हरेक किसिमका कार्यहरू हुन्छ। अब हेर्नुहोस्, एकपछि अर्को गर्दै क्या नेपालको सांस्कृतिक धार्मिक सबै चिजमा भारतीय अस्तित्व बढ्न थाल्यो क्या। भारत सचिएर भने नि एक दिन यस्तो दिन आउँछ भारतले आज हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भनिहालौँ, जसरी तपाईँ भारतले धेरै किसिमका क्या जस्तो भारतका धेरै तीर्थस्थलको शिरोभाग नेपाल हो क्या। जस्तो तपाईँ डोलेश्वर महादेवको कुरा गर्नुभयो भने पनि त्यो डोलेश्वर महादेव पनि केदारेश्वरको शिर भाग हो नि त। अब त्यस कारणले गर्दा पशुपतिनाथ अथवा पशुपतिनाथ ज्योतिर्लिङ्गका पनि महाज्योतिर्लिङ्ग पशुपतिनाथलाई उनीहरू ज्योति मान्न तयार थिएनन् नि, र पशुपतिनाथ हो क्या। त्यसरी नक्कली लुम्बिनी बनाउनेहरूको दुस्साहस छ, दुश्चक्र छ। अब त्यो लुम्बिनी बनाउनको लागि एउटै चिज तिनीहरूलाई अभाव भएको थियो, अशोक स्तम्भ। त्यो अशोक स्तम्भको लागि लान नदिएको क्रममा केही समय अगाडि ताइवानको एक भिक्षुको हत्या हुन पुग्यो। त्यो लुम्बिनीमा त्यो घटना पनि छ। त्यसैले भारतीयले हाम्रो सांस्कृतिक अतिक्रमण क्या। अब यस्तो कुरा कि हल्का रूपमा ले राजनीति गर्ने मान्छेले धर्ममा यस्तो किसिमको कार्य गर्ने जाने हो भने भोलि कालान्तरमा तिनका सम्पूर्ण तीर्थस्थल नेपालमा हो भन्ने दिन आउन सक्छ। नेपालका प्रथम जगतगुरु ऐतिहासिक बालसन्त मोहन शरण देवाचार्य श्री महाराजले भारतमा रहेका सम्पूर्ण तीर्थस्थलको मेरुदण्ड भनेको नेपाल हो भनेर उहाँले अनुसन्धान गर्नुभएको छ। जस्तो त्यसको पछिल्लो उदाहरणको रूपमा तपाईँलाई लियो, बराह क्षेत्रको जुन कोशीको तटमा जुन एउटा हुन्छ त्यहाँनिर कुम्भ मेला हुन्छ। त्यो कुम्भ मेला भनेको चाहिँ भारतमा मात्र कुम्भ मेला हुन्थ्यो क्या। अहिले कुम्भ मेला नेपालमा पनि सुरु भएको छ नि। त्यसैले कुम्भको जल झरेको ठाउँमा चाहिँ कुम्भ मेला लाग्ने, कुम्भको घडाले लिएर राखेको भाग जुन हामीका नेपालमा छ त्यो जुन अवस्था धरानमा छ त्यो पिण्डेश्वर भन्ने मन्दिर, त्यत्रो भाग भएको यो तपोभूमि, यो शान्तिको भूमि, यो हिन्दूहरूको अत्यन्त पावन भूमि, त्यसलाई खेलबाड गर्ने काम भारतले गरिरहेको छ। सच्चोस् भारत, किनकि हिन्दुत्वको नारा लिएर सत्तासीन हुन पुगेको
भएको भारतीय सरकार। त्यसैले तिनको गतिविधि सुध्रिएन भने नि एक दिन धेरै गाह्रो हुन्छ। नेपालले पनि धर्म संस्कृति संस्कार पद्धति जोगाउनको लागि त्यो दिन नआओस्। हामीले त भनिरहेका छौँ भारतवर्ष खण्डका कुराहरू गर्दा भारतलाई सांस्कृतिक रूपमा धार्मिक रूपमा हाम्रा बिच नजिक छौँ भन्यौँ। आज मित्रले मित्रको रूपमा नरहेर शत्रुको रूपमा देखा पर्न थाल्यो भने हामीले प्रतिरोध गर्छौँ। सरकारबाट त्यस्तो आधिकारिक धारणा के आएको छ यो विषयमा? होइन, आशा गरेका छौँ माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले अब आफ्नो धारणा आउँछ भनेर भन्नुभएको छ। अब सरकारको धारणा आउला नि, हामी बिचमा गएर यो कुरा बाहिर निस्किने बित्तिकै तपाईँहरूले आधिकारिक रूपमा जानकारी गराउनु भयो? एकदम हामीले ध्यान आकृष्ट गरेका छौँ। सरकारको तर्फबाट ध्यान आकृष्ट होस् भनेर भनेका छौँ। अब सायद आउला। यदि सरकारको तबकाबाट पनि आयो वा आएन भने पनि हामी भारतीय राजदूतावासमा ज्ञापन पत्र बोलाउँछौँ, ध्यान आकृष्ट गराउँछौँ। यदि यो कुरालाई सहज रूपमा लिएन भने नि भारतका धेरै तीर्थस्थलको मेरुदण्ड नेपाल हो भनेर आज जगद्गुरुजीले भन्नु भइरहेको कुरालाई हामीले पनि हो भन्ने दिन आउन सक्छ। त्यो बेला सांस्कृतिक यहाँका धेरै कुराहरू मठ मन्दिरका कुराहरूको सवाल पनि हामीले त्यस्तै किसिमको जवाफ दिनु पर्यो भने पनि हामी तयार छौँ। तपाईँ त एउटा अन्तर्राष्ट्रिय समितिको अध्यक्ष पनि हुनुहुन्छ। त्यो भएको हैसियतले तपाईँले विज्ञप्ति निकाल्नु भयो कि भएन अहिले? होइन, हामीले ध्यान आकृष्ट गरेका छौँ। मैले अघि पनि यहाँलाई निवेदन गऱ्यौँ, विज्ञप्ति मात्र होइन, हामीले प्रत्यक्ष रूपमा त्यसको बारेमा विरोध जनाएका छौँ। भारतीय दूतावासलाई भोलि सोमबारको दिन हामीले ध्यान आकृष्ट पत्र दिन्छौँ। हामीले सम्बन्धित पक्षबाट यसको जवाब खोजिरहेका छौँ। नेपाल सरकारका परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले ध्यान आकृष्ट गराएका छौँ। त्यसको पनि उहाँहरूको जवाफ आउला। यदि आएन भने नि त्यसको मूल्य त हेर्नुहोस्। यदि धर्म संस्कृति संस्कारको लागि भगवान् श्री गौतम बुद्ध नेपालमा जन्मेको भन्ने कुरा कसैले दुविधा छैन। हेर्नुहोस्, अब नक्कली लुम्बिनी तयार गरेर भारत त केही पनि नाप्दैन। अब भाषाले भन्नुपर्दा मैले कसैलाई यिनीहरूले यस्तो किसिमका गतिविधि गर्दै लाने हो भने अब नेपालका प्रधानमन्त्रीले अयोध्या चाहिँ नेपालमा हो भन्ने किसिमको राजनीतिक जवाफ दिनको लागि भारतले भारतीय विदेश मन्त्री जयशङ्करजी आउनुभएको हो। यदि जयशङ्करजी नेपालको परम मित्र हो भन्ने कुरा पनि हो भने मलाई लाग्दैन अब यो अवस्था उहाँसँग रहला अवस्था छैन। नैतिक रूपमा पनि उहाँलाई धरातले अवस्था गाह्रो छ। हेर्नुहोस्, किनभने भारतको अहिलेको राजनीतिक दल भारतीय जनता पार्टी धर्मको आडमा उम्रिएको एउटा दल हो के। त्यसले यस्ता किसिमको छिमेकीसँग जुन व्यवहार गर्न खोज्दैछ त्यसमा पनि नेपाल धर्म संस्कृति संस्कार र सनातनी हिन्दूहरूको तपोभूमि ज्ञानभूमि अनि शान्तिभूमि यो नेपाल हो के। यसमा कसैले विवाद छैन। यदि शास्त्रीय मान्य मूल्य र मान्यताका आधारमा अब नेपालमा हेर्नुहोस् धर्म नै अफिम हो भनेर यो धर्मनिरपेक्षता गरेर नथाक्ने धर्मनिरपेक्ष राज्य घोषणा गर्ने वर्तमान सरकारले देखेर कार्ड फाल्यो भन्दैमा अर्कोले अर्को कार्ड फाल्ने होइन। म त यस्तो भन्छु, भगवान् श्री पशुपतिनाथले कुनै दिन हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चुकेर नेपाल हिन्दू राष्ट्र हो भन्नुहुन्छ कि भन्ने पनि कतै कतै मलाई लागिरहेको छ। उहाँलाई पनि त सद्बुद्धि उहाँमा पनि पलाओस् र नेपाल हिन्दू अधिराज्य भएको दिन मात्र भारतलाई हामीले सांस्कृतिक रूपमा पनि जवाफ दिन सक्छौँ। यदि यो सांस्कृतिक जवाफ दिने वातावरण उहाँले सिर्जना गर्न सक्नु भएन भने इतिहासबाट तपाईँले 17,000 निहत्या नेपाली जनताको हत्या गर्नेसँग मिलेर आज तपाईँले जुन साँठगाँठ गरिराख्नु भएको छ नि, यो अब केही चिज सकिएन भनेर ओली वाइनदेखि हुँदै आजसम्मको यो क्रममा आउँदा कतै हामी धार्मिक युद्धको उन्मुखतर्फ अगाडि बढिरहेका छौँ कि भन्ने हामीलाई चिन्ता भइरहेको छ। त्यो परिस्थिति निर्माण भयो भने तपाईँ पनि सुरक्षित हुनुहुन्न। त्यसैले तपाईँको सम्पत्ति राज्य राष्ट्रियकरण गरिसक्नु भएको छ भने तपाईँ भनिदिनुहोस् नेपाल हिन्दू राष्ट्र छ भनेर उहाँले भन्ने सद्बुद्धि भगवान् पशुपतिनाथले प्रदान गरून् भन्ने पनि कामना गर्छु। त्यसमा यो देशमा हिन्दू अधिराज्य भनेर नभनेकै कारण अतिक्रमण भएको जस्तो लाग्छ तपाईँलाई? होइन, मैले हेर्नुहोस् हिन्दू राष्ट्र हिन्दू अधिराज्य प्रधानमन्त्री र तह र तबकाले धर्मनिरपेक्ष राष्ट्र भन्ने अनि उहाँ अयोध्याका सवालहरू उठाउने अनि धर्मको संरक्षणकर्ता भनेको नेपाल सरकारको अङ्ग हो नि। अब पशुपति क्षेत्रको बारेमा अहिले भर्खरै मात्र यहाँले थाहा पाउनुभयो, गुरु योजनाकालमा त्यहाँका सांस्कृतिक धर्म नष्ट गर्ने कामहरू गर्यो। त्यहाँका प्राचीन जात्रावार्ताहरू सकिने किसिमले त्यहाँका बस्तीहरूलाई विस्थापन गर्ने किसिमले अब हेर्नुहोस् यहाँ कस्तो अचम्मको कुरा। लिच्छिपीकालीन बजार लिच्छिपीकालीनको कुरा लिच्छिपीकालीन सहर हो भने पशुपति क्षेत्र विकास कोष जो जग्गाका मालिक हुन्छ जसले स्वीकृति दिन्छ त्यसले हिजो लिच्छिपीकालीन सोध्नु पर्दैन। हरेक व्यक्ति र पछिका कुराहरू छन्। त्यसपछि गुठी मास्नको लागि जुन किसिमको कुनेतको भाषाहरू आए यहाँलाई मैले निवेदन गरौँ, नेपालको गुठी मास्न आउने सरकार पनि यही सरकार हो के। गुठीको विधेयकमा लाखौँ जनता सडकमा नउत्रेको भए यो सरकारले गुठी विधेयक लिएर आएर नेपालका सम्पूर्ण गुठीहरू मास्नको लागि उद्धत हुन खोजेको थियो तर घुँडा टेक्यो। तर त्यसपछि तपाईँ हेर्नुहोस् यही यस्तै सरकार हो। तपाईँले हनुमान ढोकाको जुन कुमारी पूजाको गरेर दसैँका पूजाहरू मास्न खोज्यो, त्यसकाले एकपछि अर्को गर्दै हाम्रो सांस्कृतिक हाम्रो मौलिकता हाम्रो संस्कृतिमाथि दबाब बोलिरहेको छ। भारतकी छिमेकी त गिद्धे हो क्या, गिद्धले त जे पनि पायो टिपिहाल्छ क्या, कमजोर भएको बेलामा खान्छ। अब हेर्नुहोस् मर्न लागेको एउटा कुरा गरौँ, सुपक्षका विभिन्न जिल्लाहरू
फिल्महरूमा तपाईँले देख्नुभएको होला, गाई जिउँदै गाईको पनि गिद्धले आएर कान आँखा यिनीहरूमा चोट पुर्याउने कामहरू गरिरहेका हुन्छन्। भारत त्यही दृष्टिकोणमा आएको हो। गौतम बुद्ध नेपाल र नेपाली संसारको धरोहर हो र नेपालमै जन्मेका हुन्। यो कुरा संयुक्त राष्ट्रसङ्घले पनि प्रमाणित गरिसकेको अवस्था हो। 61 राष्ट्रले लुम्बिनीमा स्तम्भ निर्माण गरेका छन्। त्यसैले पनि भारत तिमी दिउँसोको सपना नदेख। यदि वास्तविक रूपमा त्यस्ता किसिमको भगवान श्री गौतम बुद्ध नेपालकै हुन्, नेपाली रहन्छन्। अर्को कुरा, तिमी धर्ममाथि यस्तै किसिमको गतिविधि गर्यौ भने तिम्रो छातीमा टेकेर हामीले टाउकोमा भोलि वर्षौनी दिन आउन सक्छ। नेपाल र मौलिकताहरू नेपालमा पनि अध्ययन गर्ने अध्ययनशीलहरू हुनुहुन्छ। मैले अघि पनि निवेदन गरेँ, जगद्गुरु बालचन्द्र मोहन सन्देवाचार्य महाराजले नेपालमै सम्पूर्ण तीर्थस्थल भरेको कुरा, हामी यति कुरा आउनु पर्ने दिन आयो भने त्यसको रूपमा विश्व हिन्दू युवा सङ्घ तयार, उनको मोड बनेर अगाडि आउन तयार छ। तपाईँहरू पूर्ण रूपमा तयारी भएर भोलि एम्बेसी जानुहुन्छ? एकदम, हामी ज्ञापन पत्र लिएर जान्छौँ, भारतीय सरकारको ध्यान आकृष्ट गर्छौँ। किनभने हामी पञ्चशीलको सिद्धान्तप्रति विश्वास राख्छौँ। हामी शान्ति पनि एउटा विश्वास हो भन्ने पक्षमा छौँ। एउटा त्यो अवस्थाबाट हामी बाहिर जानु पर्यो भने नि तिम्रा सम्पूर्ण तीर्थस्थलको मेरुदण्ड हामी हौ भनेर हामी प्रमाणसहित आउने दिन आयो भने तिमीलाई कति कठिन हुन्छ सोच है। तिमीलाई हामीले आजसम्म मान्देका छौँ र तिमीले हामीले एउटा भनिरहेका छौ, कहिले रोटी बेटीका कहिले भाइ भनेर। के का रोटी बेटीका सम्बन्ध भाइ भन्न पाइन्छ? भारत जन्मनुभन्दा अगाडि हामी नेपाली थियौँ। नेपाल कहिले पनि कसैको भूप्रदेश भएन, कसैको पनि दास पनि भएन। तिमी त कसैको ब्रिटिसको साम्राज्यवादको दास भएको हुनाले होला तिम्रो मनस्थिति सधैँ यति छ के तिम्रो दिमागमा यति भर्न सक्दैनौ। त्यसैले त्यो उपज प्रस्तुति हो भने सच्याउ। हस्, आफ्नो अमूल्य समय दिएकोमा धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हाम्रा भनाइहरू पनि सम्प्रेषण गर्ने, भगवान श्री गौतम बुद्धप्रतिको सम्मान जाहेर गर्ने जुन अवसर दिनुभयो यसका लागि यहाँहरूप्रति पनि हार्दिक धन्यवाद।